नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। हामीले विकासका कुरा गऱ्यौँ, समृद्धिका कुरा गऱ्यौँ, अधिकारका कुरा गऱ्यौँ। यही सन्दर्भमा आज हामी भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दाबोटी शेर्पा लामासँग यही सन्दर्भमा कुराकानी गर्दैछौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ उपाध्यक्षज्यू हाम्रो कार्यक्रममा। नमस्कार। यहाँ लामो समयसम्म शैक्षिक पेसामा, शिक्षण पेसामा लाग्नुभयो होइन? त्यस पछाडि राजनीतिमा आउनुभयो। केले प्रेरणा जगायो राजनीतिमा आउनको लागि? राजनीतिमा आउनको लागि चाहिँ अब मुख्य कुरा चाहिँ समाज परिवर्तन, देश परिवर्तन भनौँ न, सबै कुरा परिवर्तन चाहिँ अलिकति राजनीतिबाट नै सम्भव छ भन्ने हिसाबले नै चाहिँ राजनीतिमा चाहिँ अलिकति इम्प्रेस भएर चाहिँ राजनीतिमा आएँ। के हुँदो रहेछ त राजनीतिमा? त्यस्तो तपाईँले देखे जस्तो भयो? देखे जस्तो त भएको छैन। अब र पनि यस्तो छ, जस्तै शिक्षक पेसा भनेको चाहिँ एउटा सीमित भनौँ न, एउटा बच्चाहरूसँग मात्रै जोडिने हो भने चाहिँ राजनीतिबाट चाहिँ सबै कुराहरू परिवर्तनको लागि जस्तै महिला, बालबालिका होइन, हरेक कुरा क्षेत्रमा चाहिँ परिवर्तन, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ यहीबाट नै अलिकति सम्भव छ भन्ने। खासमा एकदमै हामी पहिल्यैदेखि राजनीतिमा सक्रिय कार्यकर्ता होइन होइन, र पनि माओवादी नै चाहिँ अलिकति, किनभने विशेष गरेर महिलाको मुद्दाहरू उठाउने, जनजाति, दलितहरू जो पिछडिएको वर्गहरूको छ तिनीहरूको चाहिँ मुद्दाहरू उठाउने हुँदाखेरि त्यो माओवादीको चाहिँ एजेन्डा चाहिँ एकदमै अब साँच्ची नै यो भनौँ जो पछाडि परिएको वर्गहरू छ तिनीहरूको हितको लागि चाहिँ काम गर्ने भनौँ न पार्टी भन्ने हिसाबले चाहिँ एकदमै त्यही हिसाबले चाहिँ लागि पर्यो। अनि त्यस्तै पाउनुभयो? अब ठ्याक्कै त्यस्तो नपाए पनि जस एजेन्डा मुद्दाहरू चाहिँ सही नै छ होइन, अब अहिलेसम्म पनि सही नै लागिरहेछ। तर जति हामीले खोजेको होइन त्यो सबै पुरा नभए पनि अहिलेसम्म चाहिँ अब जस त्यो मुद्दामै नै हामी अगाडि बढिरहेको छौँ। फरक चाहिँ के पाइयो हिजो विद्यार्थीलाई पढाइरहँदाखेरि अनि त्यसपछि राजनीतिमा आएर जनप्रतिनिधि हुँदाखेरिको त्यो दुईटा बिचको फरकपन चाहिँ कस्तो अनुभव गर्नुहुन्छ? फरक त अब धेरै नै फरक छ। एउटा शिक्षक पेसामा लागिरहँदाखेरि एउटा सीमित भनौँ, एउटा ठ्याक्कै त्यो यो अब जसरी बच्चाहरूसँग मात्रै घुलमिल हुने, बच्चाहरूसँग मात्रै पढाउने भने चाहिँ राजनीतिमा त्यो चाहिँ धेरै नै फरक छ। त्यसमा चाहिँ अब हामीले भन्नुपर्दाखेरि साँच्ची भन्यो भने आफ्नो लागि एउटा समय पनि म्यानेज गर्न नसक्ने अवस्था हुन्छ। भनौँ न 24 घण्टा चाहिँ हामीले समाजको लागि भनौँ न, विशेष गरेर अब समुदायको लागि नै खर्च गर्नुपर्ने हुन्छ। अनि एकदमै फरक चाहिँ धेरै नै फरक छ। यहाँलाई लाग्थ्यो म शिक्षण पेसामा लागिरहँदाखेरि एक दिन यो ठाउँमा जनप्रतिनिधि भएर सेवामा लाग्छु भन्ने लाग्थ्यो यहाँलाई? त्यसरी अब फिल चाहिँ भएको थिएन, र पनि एउटा समय मिल्यो भने चाहिँ मैले यसो गर्थेँ भन्ने चाहिँ जहिले पनि हुन्थ्यो। कम्तीमा यो समुदायको लागि केही गर्ने थिएँ भन्ने खालको चाहिँ जहिले पनि भइरहेको थियो। शिक्षण पेसा र जनप्रतिनिधि बिचको हजुर फरकपन, त्यसको तादम्यता चाहिँ के देखिँदो रहेछ? यहाँले के भोग्नुभयो? फरक छ। शिक्षक पेसा भनिसकेपछि हामीले अघि पनि भन्यो, जब ठ्याक्कै अब त्यो बच्चाको भविष्यसँग मात्रै जोडिएको हुन्छ भनेदेखि जनप्रतिनिधि धेरै नै फरक छ। जनप्रतिनिधिलाई चाहिँ अब समुदायको धेरै नै इच्छा आकाङ्क्षाहरू नै धेरै नै बढी हुन्छ, तर हामी जनप्रतिनिधिले अब सबै भनौँ न उहाँहरूको मागहरूलाई चाहिँ सम्बोधन गर्न नसकेको अवस्था चाहिँ हुन्छ। भनौँ न अब के भने जस्तो इच्छा आवश्यकताहरू चाहिँ बढी नै, तर सीमित स्रोत साधनबाट चाहिँ अब सबै चाहिँ भनौँ उहाँहरूको आकाङ्क्षाहरू चाहिँ पुरा गर्न नसकिने चाहिँ रहेछ। जनप्रतिनिधिले त्यो देखियो। हजुर। अनि यहाँ महिला होइन, अब यहाँको सम्प्रदायमा अथवा यहाँको उसमा राजनीतिमा लाग्ने हामीले देखेअनुसार एकदम कम छन् होइन? तपाईँको समुदायबाट, यहाँको समुदायबाट राजनीतिमा लाग्दाखेरिको चुनौती चाहिँ कतिको देख्नुभयो? चुनौती त धेरै नै छ। अब तपाईँलाई कुरै गर्नु पर्दाखेरि जस्तो म आफै पनि उम्मेदवार भनौँ न, उम्मेदवारको एउटा उयो हुने बेलामा मलाई अझै पनि याद छ। जस्तै त्यो भेगमा जसरी भोटेकोशी गाउँपालिका भनौँ, त्यो भेगमा अहिले पनि महिलाहरू त्यसरी राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्न। अब त्यो हिजोको जनसमयमा त जब मैले एउटा साँच्ची नै म अलिकति अब एउटा मैले उम्मेदवारी दिने अवस्थामा पनि मलाई धेरै फ्यामिली समुदायहरूले चाहिँ के पनि भन्थ्यो नि, एउटा लेडिज, एउटा महिला अलिकति बाआमाले भनौँ न एउटा कन्ट्रोलभन्दा बाहिर बसेको, एउटा फ्यामिलीको कन्ट्रोलभन्दा बाहिर बसेर यसरी राजनीतिमा सक्रिय हुने भन्ने खालको एउटा आरोप भनौँ न, जुन त्यो हेर्ने कन्सेप्ट, त्यो अझै पनि मैले सम्झिरहेको छ कि त्यो दिनमा मलाई त्यो भनेको कुरा चाहिँ म कहिले पनि बिर्सिँदैन। अब जसरी भनौँ न महिलाहरूले चाहिँ राजनीति नै गर्नु हुँदैन, समाजबाट बाहिर नै आउनु हुँदैन भन्ने खालको सोच भएको ठाउँमा अब यसरी उम्मेदवार भनौँ न दिँदाखेरि त्यो आफ्नै भनौँ नातागोताबाट भनेको त्यो अझै पनि ताजै स्मरण छ कि मलाई चाहिँ। अब फ्यामिलीले भनौँ न सरल भाषामा भन्दा तह नलाए
लागेको हुन्छ नि अलिकति फ्यामिली छाडा छोडेको भन्ने खालको सम्मको अब त्यस्तो खालको आरोपहरू पनि भनौँ खेपेर चाहिँ आज यहाँसम्म छु। कसरी त्यसलाई चिर्दै अगाडि बढ्नुभयो अलिकति अनुभव सुनाउ न यहाँको त्यो राजनीतिमा लाग्दाखेरि होइन हिजो गाउँ गाउँ हिँड्न पर्यो होइन मान्छेले हो यस्तोसम्म छाडा यहाँकै भाषामा छाडा लागेको महिला जस्तो पनि आरोप लाग्यो त्यसलाई चाहिँ कसरी चिरेर अलिकति त्यो बेलाको अनुभव अलिकति सेयर गर्नु। यस्तो छ अब त्यतिखेरको अनुभवमा त मलाई पहिलो कुरा त मेरो फ्यामिली सपोर्ट पनि एकदमै उयो हो जस्तो लाग्छ। जस्तै अब भोटेकोसीमा आजको मितिसम्म पनि एका दुई महिलाहरू बाहेक राजनीतिमा त्यसरी सक्रिय रूपमा आउनु भएकै छैन र पनि अब त्यस्तो अवस्थामा फ्यामिली सपोर्ट पनि मुख्य हो कुरा जस्तो लाग्छ। त्यतिखेर अब अलिकति अगाडि बढ्नुपर्छ भन्ने हिसाबले फ्यामिलीले सपोर्ट गर्नुभएको थियो। त्यस पछाडि चुनौतीको कुराहरू गर्नुपर्छ भन्दाखेरि त अब हामी भूगोल त्यस्तै खालको छ होइन 5वटा वडा छ डाँडा काँडा भनौँ न त्यसरी त्यत्रो भूगोलमा अब सबै ठाउँतिर सडकहरू पुगेको थिएन। त्यस्तो ठाउँतिर पनि अब हामी भनौँ न एउटा उम्मेदवारको हिसाबले पनि जनताको घर घर गएर हामीले अब भनौँ न भोलि हामीलाई जितायौँ भने हामी यो गर्छौँ भन्ने खालको उहाँलाई प्रतिबद्धताहरू जनाउँदाखेरि त धेरै नै समस्याहरू चाहिँ हामीले भोगेका थियौँ। अब हामीले देखेको छौँ तपाईँको सम्प्रदाय तपाईँको समुदायमा प्राय व्यापार व्यवसायमा धेरै छन् अनि बाँकी रहेकाहरू वैदेशिक होइन विदेशमा बढी हुनुहुन्छ। तपाईँलाई चाहिँ त्यतातिर आकर्षण भएन? मेरो त खासमा टिचिङ पेसामै आबद्ध भएको भएर पनि त्यस्तो मलाई अब अलिकति वैदेशिक रोजगारको लागि जानुपर्छ त्यस्तो त भएन। व्यापार व्यवसायको कुराहरू गर्नुपर्छ भनेदेखि नि अब खासमा मलाई अहिले पनि फिल हुन्छ जस्तै एउटा पेसामा आबद्ध भइसके पछाडि जस्तै टिचिङ पेसामा त एकरो भएर लागिसकेपछि मैले त्यतापट्टि भनौँ त्यसो उयो नै भएन भन्दा पनि हुन्छ कि त्यसो दिमागमै नै पनि गएन भन्दा पनि हुन्छ। अब टिचिङ पेसामै थिएँ त्यसमै नै होइन कन्टिन्यू भइराख्यो। तपाईँ एउटा शिक्षण पेसामा लागेको मान्छे नेताले यसो गरेनन् उसो गरेनन् भन्ने पक्कै आक्रोश थियो पहिला है थियो नि है तर अहिले आफै चाहिँ नेता हुनुभयो भनौँ न समाज त्यो गाउँपालिकाको त उपप्रमुख हुनुभएको छ नेता हुनुभएको छ अनि हिजो विकास गरेनन् भनेर माग्न पनि जानुहुन्थ्यो तपाईँ अहिले दिने ठाउँमा हुनुहुन्छ कस्तो लाग्दो रहेछ क्या त्यो फरक कस्तो हुँदो रहेछ? फरक त धेरै नै फरक छ। दिने ठाउँमा बस्दाखेरिको अनुभव सुनौ न अलिकति। हैन त्यो त मलाई तपाईले भने जस्तै मैले धेरैचोटि यस्तो फिल गर्छु कि जस्तै मान्छेले आफ्नो ठाउँमा बसेर सोच्ने रहेछ जस्तो हुन्छ। जस्तै तपाईले भने जस्तै अझै पनि मेरो दिमागमा ताजै छ हामी अलिअलि बच्चै हुँदाखेरि पनि जस्तै हाम्रो भेगको अब त्यतिखेर मलाई पनि याद छ अलिकति त्यताको नेता सबैले मान्ने नेता भनेको मोहन बहादुर बस्नेत भनौँ न जब त्यहाँ अलिकति बाढी जान्थ्यो पहिरो जान्थ्यो सबैले भन्ने कुरा के अरे यहाँ नेताहरूलाई भोट दियो भनौँ चुनावको बेलामा आयो नमस्ते गर्यो होइन भोट दिएर गइसके पछाडि आउँदैन फर्केर आउँदैन भन्ने जनगुनासो भनौँ न बच्चा हुँदाखेरि पनि हामीले सुनेको थियो भने अहिले मलाई ठ्याक्कै त्यही फिल हुन्छ। जस्तै हामी आफैले पनि गाउँपालिकामा बसेर कति कामहरू गरिराख्दा पनि जनताको घर घर हामी पुग्न सकेको हुँदैन नि। जस्तै हामीलाई थाहा छ हाम्रो कर्तव्य हाम्रो भनौँ न त्यहाँ जस्तै कहीँ आग लागि भयो मानौँ फर इक्जाम्पल कहीँ पहिरो गयो भनेपछि त्यहाँ हामीलाई थाहा छ त्यो ठाउँमा जसरी भए पनि हामी पुग्नुपर्छ भन्ने हामीलाई जहिले पनि भएको हुन्छ र पनि कति ठाउँमा चाहँदै पनि हामीले पुग्न सकेको हुँदैन नि। त्यसो हुँदाखेरि चाहिँ जति आफूले जस्तो आफ्नो ठाउँमा बसेर सोच्ने कुरा मैले भनेन हिजो हामी त्यही ठाउँमा बसेर त्यसरी नै सोच्थ्यौँ भने अहिले तर होइन रहेछ है। जस्तै चाहेर पनि कति ठाउँमा गर्न खोजेर पनि त नसकिँदो रहेछ भन्ने खालको पनि त्यसरी बुझाएको छु। र अर्को कुरा त जस्तै अब तल बसेर सोच्ने र माथि बसेर सोच्नेमा त फरकै हुन्छ। जस्तै तपाईँले भने जस्तै जनप्रतिनिधि भइसके पछाडि सबै कुरा जस्तै हामीले जनताले भनौँ न समुदायले जति हामी माथि भनौँ न एउटा आस्था राखेर त्यो गर्छौँ त्यो चाहिँ सम्भव नहुँदछ किनभने त्यहाँ पनि अब तपाईँलाई भनिहालौँ जस्तै व्यक्ति सिङ्गलले गर्ने कुरा त रहँदैन नि। त्यहाँ पनि अब एउटा नीति नियम विधि सबै कुरा भित्र रहेर गर्नुपर्ने हुँदाखेरि चाहिँ कति कुरा अब चाहेर पनि गर्न नसकिने चाहिँ हुँदो रहेछ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर नेपाली उत्पादनलाई माया गरौँ एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म
इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ टिक्छ। Made Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। तपाईको गाउँपालिका अथवा भनौँ नेपाली राजनीति अथवा नेपाली समाजमा महिलाको अवस्था, महिलाको समस्या र महिला पछाडि पर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अहिलेसम्मको हाम्रो बुझाइ भनेको चाहिँ यो संरचना नै हो जस्तो लाग्छ। यो अब हाम्रो संरचना नै यो पितृसत्तात्मक संरचना छ है। अझै पनि अहिले अब यत्रो भनौँ न यो संहितामा गइसके पछाडि यो जब 3 तहको सरकार बन्यो, महिलाहरू विशेष गरी यो कानुनमै उयो भइसकेपछि यत्रो महिलाहरू आएको छ र पनि जस्तै कानुनमा एउटा हिसाबले एउटा कन्सेप्ट लिएर त्यो जसरी स्थापित भएको छ नि, तर तल व्यवहारमा त अझै पनि छैन। आजको दिनसम्म उपाध्यक्षलाई हेर्ने, जस्तै त्यो टिमभित्रकोले हेर्ने नजर, त्यस पछाडि गएर समुदायले पनि हेर्ने नजरमा अझै पनि त्यो परिवर्तन हुन धेरै नै बाँकी छ। अब हामीलाई चाहिँ के फिल हुन्छ भने कम्तीमा हामी जतिको मान्छे अब आफ्नो लागिराख्नुपर्छ होइन, आफ्नो त्यसो हुँदाखेरि पछाडिको पिँढीको लागि पनि केही न केही स्थापित गरेर राखिदिनुपर्छ भन्ने लाग्छ। मेन मुख्य कुरा त यो संरचना नै हो जस्तो लाग्छ। यो अनि यहाँले उठाउनु भने उपाध्यक्षलाई हेर्ने नजर भनेको के? उपाध्यक्ष बनेकोमा आफूलाई अलिक कस्तो लाग्छ कि के हो तपाईँलाई? त्यस्तो त लाग्दैन र पनि यो समाजले जसरी भनौँ न अलिकति महिलाहरूलाई विशेष गरेर उपाध्यक्षलाई भन्दा पनि उपाध्यक्षलाई भनेर हेर्दै भए चाहिँ बरु अलिकति ठिकै लाग्थ्यो। तर उपाध्यक्षमै विशेष गरेर महिला हुने भएर महिलालाई हेर्ने नजर, दृष्टिकोण चाहिँ अलिकति फरक नै छ। जे जस्तो भए पनि एउटा महिला सक्षम महिलाहरूलाई पनि भनौँ न अलिकति त्यही नजरले भनौँ न अलिकति हेर्ने हुँदाखेरि अलिकति दुःख लाग्दछ यो अवस्था चाहिँ। त्यस्तो के अनुभव छ यहाँलाई पनि? म महिला भएर यो चाहिँ जनप्रतिनिधि हुँदा पनि महिला भएँ अनि त्यसपछि म अलिक पछाडि परेँ भन्ने त्यस्तो अनुभव केही छ? अनुभवको कुरा त त्यस्तो अनुभव त होइन। मलाई जस्तो अहिले फिल हुन्छ अब अध्यक्षज्यू कामको सिलसिलामा बाहिर हुनु बेलामा जस्तो कार्यवाहक जिम्मेवारी सम्हालेर अध्यक्षको भूमिकामा म थिएँ, त्यतिखेर मलाई आज पनि उयो लाग्छ जस्तै नीति नियम कानुनभित्र बसेर काम गर्ने हो नि एउटा जनप्रतिनिधिले। तर पनि त्यतिखेरको सिचुएसन कस्तो खालको थियो भने चाहिँ नीतिभन्दा पनि बाहिर नै, अलिकति कानुनभन्दा पनि बाहिर। जस्तै तपाईँलाई अहिले भनिहालौँ, जब पहिलो बजेट हामीले बनाएको थियौँ सरस्वती, अब त्यो संरचना पनि नयाँ, जनप्रतिनिधि पनि नयाँ भनौँ, सबै अन्यलको बिचमा एउटा पहिलो बजेट तयार गर्दाखेरि चाहिँ हाम्रो 5वटा वडा अध्यक्षहरूको चाहिँ के थियो भने डिमान्ड सबै भनौँ न योजनाहरू चाहिँ वडामा दिनुपर्छ। र त्यसपछि अब यो जस्तै गाउँपालिकामा त जब गाउँपालिका बनिसके पछाडि त वडाको खाता त सबै क्लोज भयो नि है। र पनि उहाँहरू चाहिँ योजना नि पठाऊ, बजेट पनि वडामै पठाऊ भनेर चाहिँ भनिराख्नु भएको थियो कि। अनि होइन त यसरी मिल्दैन अलिकति होइन, अब योजना चाहिँ तपाईँले ल्याउने हो, बजेट चाहिँ गाउँपालिकाबाट जाने हो भनेर भन्दाखेरि पनि त्यो बिचमा एकदमै उयो भएको थियो। त्यतिखेर चाहिँ मलाई फिल हुन्थ्यो जस्तै अध्यक्ष भइदिएको भए होइन, कम्तीमा कन्भिन्स गरेर अलिकति उयो हुन्थ्यो होला, म महिलै भएको हिसाबले पनि उहाँले यसो गर्नुभयो कि भन्ने चाहिँ जहिले मलाई त्यो फिल हुन्थ्यो। अनि त्यही त यहाँ आफैले चाहिँ म महिला भएँ अनि मैले गर्न सकिनँ भन्ने फिलिङ्स गर्दा त अनि दोष त प्रतिशतान्ताको होइन नि त, यहाँको पनि त देखियो नि त। म सक्छु भनेर अगाडि होइन, त्यही त मैले तपाईँले भने जस्तो होइन, मलाई त्यही हो, दोष त मेरो होइन कि मैले भने न उहाँहरूको त्यो दृष्टिकोण भन्छु कि म त। मेन कुरा त संरचना नै यस्तो छ। हामीले अब महिलाहरूलाई हेर्ने नजर आजको दिनसम्म पनि अलिकति दोस्रो दर्जामा नै हेर्ने छ त्यो हो। तर जस्तै मेरो कमजोरी भएन कि मैले भन्ने कुरा चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति त्यस्तै लाग्यो त्यही खालको हजुर पाएँ। यो त भयो समग्र महिलाको अवस्थाको स्थिति। खास यहाँको कार्यक्षेत्र भोटेकोसी गाउँपालिकामा त्यहाँको महिलाहरूको अवस्था, त्यहाँको महिलाको समस्या चाहिँ के भेट्टाउनु भयो तपाईँले यो 3 वर्ष अलि बढीको कार्यकालमा?
भोटेकोसीको मुख्य महिलाहरूको समस्या भनेको त मैले आजको दिनसम्म पनि देख्ने भनेको चेतनाको स्तर नै विकास गर्नुपर्छ होला जस्तो लाग्छ। अहिले अघि पनि मैले भने हाम्रो भोटेकोसी गाउँपालिकामा महिलाहरू राजनीतिमा सक्रिय हुनुहुन्न। जस्तै केही महिलाहरू व्यापार व्यवसायमा सफल हुनुहुन्छ, केही वैदेशिक रोजगारमा हुनुहुन्छ, तर साँच्ची नै राजनीतिमै लाग्ने महिलाहरू भने आजको दिनसम्म पनि गर्ने हो भने औँलामा देखिँदै गरी 5-10 जना जति देखिन्छौँ भनेपछि त्योभन्दा बाँकी अहिले पनि राजनीतिमा महिलाहरू आउनु भएको छैन के। अब त्यो मुख्य कुरो त नीति बनाउने ठाउँमा भनौँ न होइन, एउटा हिसाब त्यस्तो ठाउँमा आइसके पछाडि त अब परिवर्तन भनौँ न हामीले चाहेको खोजेको परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ। मुख्य कुरा चाहिँ त्यो जस्तो लाग्छ। अब अर्को कुराहरू त अब सिपहरू पनि अब आवश्यक हो जस्तो लाग्छ। अब गाउँ गाउँमा गएर हेर्ने हो भने जाँदाखेरि पनि अब त्यहाँको महिला दिदीबहिनीहरूले चाहिँ अलिकति हामीलाई सिपमूलक कार्यक्रमहरू चाहिँ भइदिए हुन्थ्यो भन्ने हिसाबले कुराहरू गर्नुहुन्छ। अब त्यो त गाउँपालिकाबाट अब फेरि हामीले प्रत्येक वर्ष केही न केही सिपमूलक कार्यक्रमहरू, त्यस पछाडि क्षमता अभिवृद्धि कार्यक्रमहरू त हामीले कन्टिन्यू दिइरहेकै छौँ अहिलेसम्म। समग्रमा यो स्थिति छ भोटेकोसी गाउँपालिकाभित्रको महिलाको एङ्गलले हेर्दाखेरि, त्यसको पहलको लागि चाहिँ यहाँले गर्नुभएको काम चाहिँ के त? पहिलो बजेट बनाउने बेलादेखि नै मेन कुरा मुख्य कुरा विकास। अब मलाई अलिकति दुःख लाग्छ जस्तै हाम्रा जनप्रतिनिधि साथीहरू अब विकास भन्ने बित्तिकै भौतिक विकासहरूलाई नै मात्रै विकास देख्छ। त्यहाँको महिलाहरूको साँच्चै नै चेतना स्तर गर्नुपर्छ, त्यहाँको बालबालिकाहरूको चाहिँ अलिकति चेतना स्तर बढाउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सबैको भनौँ न त्यो टिममा सबैको ध्यान जाँदैन, त्यो चाहिँ अलिकति दुःख लाग्छ। र पनि हामीले जस्तो छलफल गरेर सरसल्लाह गरेर पहिलो वर्षदेखि नै हामीले क्षमता अभिवृद्धिको कार्यक्रमहरू चलाइरहेछ। अब राजनीतिकको पनि हो, त्यस पछाडि सामाजिक भनौँ न आर्थिक सबै एउटा पहिलो त मेन कुरा त क्षमता अभिवृद्धि कार्यक्रमै मुख्य कुरा हो जस्तो लाग्यो। त्यस पछाडि सिपमूलक कार्यक्रमहरू पनि दिइरहेका छौँ हामीले भन्नुपर्दाखेरि, जस्तै मुढा बनाउने, त्यसपछि थुक्पा बनाउने होइन, त्यस पछाडि सिलाइको तालिमहरू पनि हामीले कन्टिन्यू दिइरहेको छौँ। सबभन्दा ठुलो चुनौती चाहिँ के देख्नुभयो त्यो काम गर्नको लागि होइन, महिलाको स्तर अभिवृद्धिको लागि चुनौती बाधा चाहिँ के छ? चुनौती त छ, मैले अहिले पनि भन्नुभयो त चुनौती। जस्तै हामी कार्यक्रम दिनुपर्छ, अलिकति महिलाहरूलाई सशक्तिकरण गराउनुपर्छ भन्ने हिसाबले जब कार्यक्रम गाउँपालिकामा प्रोग्राम सम्झौता हुन्छ, त्यस पछाडि समुदायमा जब हामीले खबर पठाउँछ नि, महिला दिदीबहिनीहरू मेन कुरा त भेला गराएर आइदिनु न भन्नलाई नै टाइम लाग्छ। आफै घर घरमा गएर कम्तीमा यो खालको प्रोग्राम छ आउनुहोस् तपाईँहरूको लागि हो सिक्नुहोस् भनेर भन्दा पनि यही हो, कसैको अब मेरो घरमा घाँस काट्ने मान्छे छैन होइन, दाउरा ल्याउने मान्छे छैन, म भ्याउँदिनँ, घरको काम घरभित्र नै सीमित हुन चाहन्छ। अब केही महिला दिदीबहिनीहरू केही चाहिँ अब अलिकति होइन है हामीले सिपहरू सिक्नुपर्छ भन्ने हिसाबले केही चाहिँ अब अलिकति अगाडि बढेर आउनुहुन्छ। मुख्य चुनौती त अब अघि नै भने आउन चाहनुहुन्न कि अब हामीले ल्याउन नसकेको हो कि उहाँहरू निस्कन नचाहेको हो, अब यही छ अलिकति समस्या चाहिँ। अब यो नयाँ संरचना, यो सङ्घीय संरचना पछाडि यहाँलाई अझ उपाध्यक्षलाई एउटा ठुलो जिम्मेवारी के छ भने न्याय क्षेत्रको पनि सम्पादन गर्नुपर्ने होइन, गाउँको मुद्दा मिलाउने अथवा के गर्ने भन्ने खालको छ। अब सबै त कानुन पोख्त पनि हुँदैनन् होइन, तपाईँहरू पनि त नयाँ हो, संरचना पनि नयाँ हो, कस्तो देखियो क्या यो न्याय सम्पादन गर्दाखेरिको यहाँको अनुभव चाहिँ अलिकति सुनाउ न। राज्यले परिकल्पना गरेर जस्तै 3 तहको सरकार भनेको छ। अब भन्दा माथि हामी सङ्घमा हेऱ्यो भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भने जस्तै तल पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। तर जुन कन्सेप्ट लिएर यो संरचना निर्माण भएको छ नि, आज पनि दुःख चाहिँ लाग्छ कि जस्तै कर्मचारी नै छैन अहिले आजको दिनमा गाउँपालिकामा त फुल कर्मचारी छैन भने चाहिँ झन् न्यायिक समितिमा 2 वर्ष पछाडि बल्ल बल्ल प्रदेश सरकारले एउटा सहजकर्ता भनेर हामीलाई न्यायिक समितिले एउटा सहजकर्ता चाहिँ पठाएको छ भनौँ न, त्यो अहिले चाहिँ कन्टिन्यू छ। अब एउटा सहजकर्ता छ जस्तै निवेदन लेखौँ आफै, दर्ता गरौँ आफै होइन, त्यस पछाडि फैसला गरौँ आफै, छलफल गरौँ आफै भनौँ न। तपाईँले भने जस्तै सबै उपाध्यक्ष उपप्रमुख ल पढेर आएको कोही पनि छैन होइन। अब कति कुरा त व्यावहारिक हिसाबले पनि मिलाउनु पर्ने हुन्छ। अब जुन परिकल्पना अनुसार यो संरचना बनेको छ त्यति नै कर्मचारीहरू पनि फुलफिल भयो भने चाहिँ अलिकति काम गर्नलाई सहज चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो बुझाइ अनुभव छ। यहाँले त्यही त न्याय सम्पादन गर्दा देख्नुभएको भोग्नुभएको अलिकति अनुभव, कठिनाइ, चुनौती अलिकति सुनाउ न। कठिनाइ अब यस्तो छ, विशेष गरेर हाम्रो न्यायिक समितिमा आउने मुद्दाहरू भनेको चाहिँ विशेष गरेर यो श्रीमान श्रीमतीको झगडा होइन, अनि सात सिमानाको झगडाहरू नै आउँछ। अब देखिँदाखेरि भनौँ न हामीले यस्तो हेर्दाखेरि अब त्यो मुद्दाहरू देखिँदाखेरि जति हामीले सजिलो सहज ठान्छौँ नि त्यसरी नै अब
हामीले मेलमिलाप गराउँदाखेरि अलिकति समस्या हुन्छ होइन। जस्तै दुईतिरको कुरा मिल्यो भनौँ न, दुवै तिनजनाको कुरा मिल्यो, सहमति भयो भने त सजिलै भयो होइन। फेरि एकदमै कुनै चाहिँ अब भनौँ न पक्ष र विपक्षले बोलेको कुरा पनि धेरै नै फरक हुन्छ। बाजिसके पछाडि त्यो अलिकति मिलाउँदाखेरि चाहिँ समस्या हुन्छ। मेन कुरा त अब हामीलाई चाहिँ त्यही लाग्छ कि अलिकति अब कानुनी सल्लाहकारहरू हामीले होइन राखेर अलिकति धारा उपधारा भनौँ न सबैहरू पल्टाएर कम्तीमा कानुनमा के छ त्यो हिसाबले चाहिँ हामीलाई अलिकति डकुमेन्ट नै उयो गरेर राख्नु पाएदेखि चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने लाग्छ। कर्मचारी त छैन, त्यो यहाँले भनिसक्नुभयो, समस्या त त्यहीँनिर छ। आफैले गर्नुपर्दा अघि यहाँले भन्नुभयो निवेदन लेखा आफै होइन, दुई पक्ष बोलाऊ आफै, त्यो प्रक्रिया चाहिँ कसरी गर्नुहुन्छ अलिकति यहाँको अनुभव सुनाउ न। पहिला त हामीले आफ्नै कार्यकक्षमा नै छलफल गराउँथ्यो भनेपछि अब कति कुरा त फेरि सबैको छेउमा गर्न नमिल्नेहरू पनि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले अहिले चाहिँ न्यायिक समितिको लागि भने छुट्टै एउटा इजलाससहितको एउटा न्यायिक समिति गठन गरेका छ। अनि त्यसमा सहजकर्ता छ एकजना। अनि पहिलो त अब निवेदन आउँछ होइन, आइसकेपछि दर्ता गर्छ, त्यस पछाडि अब पिसी पठाउने हुन्छ है कुन डेटको लागि भनेपछि दुवै पक्ष बोलाएर उहाँहरूको आफ्नो कुरा राख्ने। अनि अहिलेसम्म आजको मितिसम्म पनि हामीले फैसला गर्ने भन्दा पनि उहाँहरूलाई नै उहाँहरूको निर्णयलाई नै होइन उयो गरेर विशेष गरेर हामी मेलमिलाप मात्रै गरेर पठाएको छौँ अहिलेसम्म चाहिँ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यो भयो न्यायालयको कुरा, तपाईँलाई तोकिएको कुरा। अर्को विकास निर्माणको कुरामा चाहिँ जस्तो यहाँले अघि पनि भन्नुभयो, अब अध्यक्ष भइदिएको भए अझ बढी अधिकार हुन्थ्यो भन्ने हिसाबले त्यसरी भन्नुभयो, उपाध्यक्षको अलिक कमै अधिकार हुन्छ। यो विकास निर्माणको काममा चाहिँ अब उपाध्यक्षको अवस्था के रहेछ, तपाईँहरूको भूमिका के हुँदो रहेछ, कमी भयो जस्तो लाग्यो कि होइन? आफ्नो प्रभावकारिता चाहिँ कसरी देखाइरहनु भएको छ यहाँले? मेरो बुझाइ स्थानीय सरकार यो टिमले चलाउने हो भन्ने बुझ्छु है म। एउटा हिसाबले एउटा टिम सशक्त ढङ्गले अगाडि बढ्यो भने त्यो सरकार अथवा भनौँ न त्यो हरेक कुरा सफल हुन्छ जस्तो लाग्छ। तर अब हाम्रोमा अलिकति फरक पाउँछु म आफैले पनि होइन। अब जस्तै विकास निर्माणको कुरा गर्नुभयो, विकास त अब यो संरचना भनेपछि एउटा गतिमा गएको छ, जे जस्तो भए पनि देखिने नदेखिने हिसाबले एउटा नियमित रूपमा एउटा प्रक्रियामा गएको छ। तर साँच्चै नै भन्दाखेरि अब जस्तै के हुन्छ भने अहिले पनि बजेट बनाउने तरिका जस्तै जे नि एउटा बजेटसँगै गएर ठोकिन्छ। बजेट बनाउँदाखेरि खासमा चरणहरू हुन्छ, बजेटको पनि 7 चरणहरू पार गरिसके पछाडि हामीले बजेट बनाउने हो। तर जसरी अब जस्तै ओडाको सिलिङ आउने, त्यस पछाडि गाउँपालिकाले बसेर छलफल गर्ने भनौँ न, त्यो हिसाबले हामीले गर्छौँ। तर एकदमै अब दुःख लाग्दो कुरा चाहिँ साँच्चै नै अहिले पनि विकास भनेको देख्ने चाहिँ यही भौतिक संरचनाहरू बनाउनेलाई मात्रै विकास देख्ने चाहिँ अलिकति त्यही मानेमा चाहिँ अलिकति दुःख लाग्छ। सरकारको हिसाबले चाहिँ हामी चलेको छैनौँ कि हिजो गाविस जसरी चल्थ्यो भनौँ न, यो नियमित बजेट मात्रै बाटबाट अलिकति हामी अर्कै ढङ्गले नयाँ शैलीले अर्कै ढङ्गले अलिकति
अलिकति परिवर्तनको हिसाबले चाहिँ हामी काम गर्न पर्छौँ भनेर चाहिँ हामी राख्छौँ। तर फोरममा अब यही हुन्छ, कुरा कतिको सुन्ने कतिको नसुन्ने भन्ने हिसाबले जाँदाखेरि अब जति गर्न खोजेको भनौँ न, जति आफूले खोजेको छ त्यो चाहिँ गर्न सकेका छैन। अब के आवश्यकता देख्नु भएको छ क्या तपाईँले? यो नयाँ भनेको नि त के भइदियो हुन्थ्यो जस्तो लाग्छ त यहाँलाई? होइन, त्यही त यस्तो छ, जस्तै अब भोटेकोसी गाउँपालिका त पर्यटनको हिसाबले पनि प्रचुर सम्भावना भएको ठाउँ हो होइन। अलिकति त्यहाँ अब अहिले पनि फिल हुन्छ, जस्तै भूकम्प पछाडि अब भनौँ न अलिकति तहस नहस भएर भर्खरै उठ्दै गरेको अवस्था छ। कम्तीमा बाह्य पर्यटकलाई मात्रै भित्र नसके पनि हामीले आन्तरिक पर्यटकको लागि भए पनि अलिकति जस्तै अब बाटोघाटो मेन कुरा चाहिँ सडककै स्तर उन्नति गर्नुपर्छ जस्तो लाग्छ। अब हामी जस्तै अब जहाँ जुनसुकै जाँदाखेरि पनि सडक स्तर उन्नति हुनुपर्छ र त्यस पछाडि आउने आन्तरिक पर्यटकहरूलाई पनि बस्नको लागि भनौँ न होमस्टेहरूको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। त्यस पछाडि अब अलिकति जस्तै यो प्याराग्लाइडिङहरू भनौँ, नयाँ प्याराग्लाइडिङ अब हुन त हाम्रो त बन्जी जम्पहरू त छँदैछ, तातो पानी धार त्यत्रो महत्त्वपूर्ण पर्यटक स्थलहरू छ। त्यसमा पनि अरू पनि अलिकति पर्यटकलाई कसरी हुन्छ भित्राउनको लागि त्यो त्यसरी चाहिँ जानुपर्छ होला जस्तो लाग्छ। यहाँहरू आवधिक सरकारको प्रतिनिधि होइन, 5 वर्षमा निर्वाचित भएर आउनुभयो, त्यो गर्नुभयो। अनि अर्को स्थायी सरकार भन्ने चाहिँ कर्मचारी संयन्त्र होइन। यहाँहरूले देखेको सपनालाई पुरा गर्न अथवा समन्वय गर्न यो स्थायी सरकारको प्रतिनिधि कर्मचारीको सहयोग साथ चाहिँ कतिको पाइँदो रहेछ, कतिको समस्या हुँदो रहेछ कि हुँदो रहेनछ कि के छ यहाँको अनुभव? कर्मचारीको साथ सहयोग बिना त जनप्रतिनिधि देखेको सपना पुरा हुँदैन होइन। तर कर्मचारीले पनि अब साँच्ची नै एकदमै मनबाट नै होइन, जस्तै जनप्रतिनिधिलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने खालको कर्मचारी चाहिँ अब त्यो खालको कर्मचारी पाउनु चाहिँ हाम्रो पनि सौभाग्य हो जस्तो लाग्छ एउटा हिसाबले। हुन त अब हाम्रो गाउँपालिकामा 4वटा त प्रमुख प्रशासकीय अधिकृत चेन्ज भइसक्नुभयो र पनि उहाँहरूले त्यस्तो असहयोगै गर्ने खालको चाहिँ हुनुहुन्न थियो होइन। तर हामीले जति खोजेको भनौँ न, जति हामीले चाहेको त्यो खालको सहयोग पनि पाएको जस्तो चाहिँ लागेको छैन। किन होला त्यस्तो भएको? कर्मचारीबाट तपाईँहरूले काम लिन नसक्नु भएको कि उहाँहरूको त्यो नेचरै त्यस्तो भएको होला? होइन, नेचरै त्यस्तो भन्दा पनि अब यस्तो हो, जस्तै उहाँहरूले पनि कामै गर्न नसकेको होइन। कुनै कस्तो हुन्छ जनप्रतिनिधिले चाहिँ अब जस्तै केही समस्या भएपछि गरिहाल्नु पर्ने भनौँ न, अब क्विक डिसिजन गर्नुपर्ने भने चाहिँ उहाँहरूको चाहिँ अब यहाँबाट अलिकति यस्तो भएपछि मात्रै मिल्छ, यसले गर्दा मिल्दैन भन्ने खालको समस्याहरूले चाहिँ अलिक चाँडो भनौँ न तत्काल चाहिँ हामीले अब अलिकति के भन्नु सेवा दिन नसक्ने हो कि जस्तो चाहिँ अब लाग्छ। नेपालमा 3 तहको सरकार, यहाँले अघि पनि भन्नुभयो होइन, यहाँहरू स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, सङ्घीय सरकार, प्रदेश सरकार, 3 तहको सरकार छ। केहीले भनेका छन् यो सङ्घीय सरकार यो प्रदेश सरकार यो बिचको चाहिँ धेरै काम लागेन पनि भनेका छन्। के लाग्छ यहाँलाई? 3 तहको सरकार बिचको समन्वय छ, आवश्यक छ अथवा छैन? यहाँको अनुभवले के भन्छ? हामीले त सहकारी गर्ने भनेको अब अहिले प्रदेशसँगै भनौँ, प्रदेश अनि सङ्घमा हाम्रो चाहिँ प्रदेश सरकारसँग समन्वय भएको छ। जस्तै अब बजेट बाँडफाँडको बेला मेन कुरा त बजेटसँगै गएर जोडिन्छ। त्यसो हुँदाखेरि जस्तै प्रदेश सरकारले पनि त्यहाँको के हो आवश्यकता होइन हेरेर कहाँ चाहिँ के छ आवश्यकता त्यहाँ भन्ने हिसाबले कोर्डिनेसन चाहिँ भएको छ। अब सङ्घमा चाहिँ ठ्याक्कै हामी आफैले पनि भन्दा पनि उपाध्यक्ष म आफैले चाहिँ त्यस्तो धेरै कोर्डिनेसन भएको छैन र पनि अध्यक्षज्यूले चाहिँ गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। विकास निर्माणको काम धेरै नै छ। अब तपाईँको भौगोलिक स्थिति पनि त्यस्तै छ होइन। हिजो चुनावको बेलामा गाउँ गाउँमा गएर टोलमा गएर ठाउँ गएर भाषण पनि गर्नुभयो, यो गरिन्छ ऊ गरिन्छ पक्कै गर्नुभयो, भोट पनि माग्नुभयो होइन, घोषणापत्र पनि बनाउनु भयो, यो गर्नुभयो। 3 वर्ष बढी भइसक्यो। के लाग्छ यहाँलाई? मैले जे भनेको थिएँ त्यो गरेँ जस्तो लाग्छ कि अझ गर्न बाँकी छ जस्तो लाग्छ कि के लाग्छ? तपाईँले हिजो गर्नुभएको बाचा र अहिले गर्नुभएको कामको तुलना कसरी गर्न मिल्छ? होइन, यस्तो छ, चुनावमा त अब बोले जति सबै कुरा त पुरा भएको छैन र पनि केही चाहिँ पुरा भयो भन्ने लाग्छ। अब जस्तै हामीले एउटा सपना चुनावको बेलामा त अब कति कुरा त आफूतिर आकर्षित गर्नुको लागि पनि भनौँ न अलिक धेरै पनि केही कुराहरू भने होला भनौँ न एउटा हिसाबले। त्यसो हुँदाखेरि तर जति बोलेको छ त्यो 100% चाहिँ पुरा भएको छैन र पनि पुरा गर्ने क्रममा जस्तो अझै पनि त 1 वर्ष हाम्रो बाँकी नै छ होइन। त्यतिभित्र हामीले बोलेको कुराहरू भनौँ न हामीले बाचा गरेको कुराहरू चाहिँ हामी पुरा गर्छौँ भन्ने अभियानमा छ। के छ तपाईँलाई एउटा भोटेकोसीको सुन्दर सपना यस्तो चाहिँ बनाउन पायो हुन्थ्यो भन्ने कस्तो लागेको छ? भोटेकोसीको त मलाई त अहिले पनि फिल हुने कुरा जस्तै अब मेन कुरा हामीले एउटा गाउँपालिकाले विशेष गरेर शैक्षिक क्षेत्रमा नै मुख्य अब हो जस्तो लाग्छ मलाई। मेरो आफ्नो बुझाइमा पनि मेन कुरा चाहिँ अब
शिक्षामा जोड दिनुपर्छ होला जस्तो लाग्छ। परिवर्तन भनौँ जति हामीले खोजेको जति त्यो भन्छ त्यहीबाट नै हो जस्तो लाग्छ। अनि त्यसो हुँदाखेरि चाहिँ शिक्षामा चाहिँ फोकस मेन मुख्य शिक्षामा फोकस, त्यसपछि चाहिँ अब स्वास्थ्य होइन, त्यस पछाडि गएर त फेरि अब विभिन्न छ कृषि पशु सबै क्षेत्रलाई नै हामीले प्राथमिकता राखेर लानुपर्छ। तर मुख्य कुरा चाहिँ शिक्षामा चाहिँ लगानी गरेर त्यहाँको बालबालिका भनौँ न, त्यहाँ अब आजको दिनसम्म नि कुरै गर्नुपर्दाखेरि भोटेकोशी गाउँपालिकामा शाखा अधिकृतमा नाम निकाल्ने कोही पनि छैन होला जस्तो लाग्छ हाम्रो डाटा तथ्याङ्कमा भनौँ न। भनेपछि हामीले अघिल्लो वर्ष पनि अलिकति लोकसेवा कक्षा सञ्चालन गरेर होइन सुरुवात मात्रै भए पनि गरौँ भन्ने हिसाबले गर्छ। अब लाग्ने भनेको त मुख्य कुरा त त्यहाँको पर्यटक स्थलहरूलाई होइन प्रचार प्रसार गरेर आन्तरिक भनौँ न पर्यटकहरू बढाउने नै हो मुख्य चाहिँ कुरा। त्यस पछाडि गएर चाहिँ अलिकति गाउँपालिकालाई अब शैक्षिक क्षेत्रमा अलिकति उन्नत प्रगति गरेर त्यो गाउँपालिकाको भनौँ न व्यक्तिहरू अन्तर्राष्ट्रिय स्तरसम्म पनि अलिक अब नाम पुर्याउने। त्यस पछाडि अब भोटेकोशी गाउँपालिका चाहिँ अब सिन्धुपाल्चोक जिल्लामै अलिकति नमुना गाउँपालिका भएको चाहिँ देख्न चाहन्छु। तपाईँ एकजना शेर्पाको छोरी दाबुटी शेर्पा होइन, तपाईँ जस्तै कोही एउटा महिला त्यहाँको यति राजनीति गर्छु भनेर आउने महिलालाई यहाँको सुझाव के हुन्छ? मेरो अब सुझाव भनेको चाहिँ सजिलो चाहिँ छैन होइन। जस्तै राजनीति गर्छु भनेर जति हामी आउँछौँ सजिलो छैन, तर पनि सजिलो छैन भनेर हिम्मत हारेर पछाडि चाहिँ बस्नु हुँदैन, अगाडि चाहिँ सर्दै जानुपर्छ। अब अगाडि बढ्दै जाँदाखेरि कहिले लडिएला कहिले ठोकिएला होइन कहिले के होला, र पनि कन्टिन्यू अगाडि चाहिँ बढ्नुपर्छ भनेर चाहिँ सुझाव दिन्छु। यो त महिलाको कुरा हो। अहिले पछिल्लो समय राजनीतिप्रति युवाहरूको विशेष गरी युवा जेनेरेसनको एकदम आकर्षण छैन होइन, गाली गर्ने बाहेक केही पनि छैन। किन के लाग्छ यहाँलाई? एउटा युवै हुनुहुन्छ यहाँ पनि, राजनीतिप्रति मान्छे आकर्षित युवाहरू आकर्षित नहुनुको कारण अथवा उनीहरू वितृष्णा जाग्नुको कारण के जस्तो लाग्छ? अब अहिलेको ताजा अवस्था त अब देशको स्थिति नै यस्तो छ, त्यही भएर पनि होला। र मुख्य कुरा त यही हो, जस्तै जो नेतृत्व गरेर अगाडि बढेको छ अब सबैको इच्छा आकाङ्क्षा भनौँ न एउटा देशप्रतिको त्यो पुरा गरिदिन नसक्दैन हो जस्तो लाग्छ। हामी पनि हिजो हामी जुन भनौँ तल कार्यकर्ता भएर नेताहरूलाई हामीले जसरी भनौँ न हेर्थ्यौँ, आज पनि अब हुन त युवाहरू जो अब अहिले पार्टीमा मात्रै आबद्ध हुनुहुन्छ भनौँ न एउटा साँच्चै नै परिवर्तन चाहने युवाहरू जति हामीले परिवर्तन खोजेको त्यो सबै भएको छैन नि। त्यसो हुँदाखेरि पनि अलिकति अब वितृष्णा पैदा हुने त्यही भएर होला जस्तो लाग्छ। के गर्नुपर्छ जस्तो लाग्छ आकर्षित गर्नको लागि चाहिँ? युवालाई राजनीतिमा आकर्षित गर्न त यहाँ युवा भएको कारणले त एउटा केही त देख्नु भएको छ, के गर्नुपर्छ जस्तो लाग्छ? अब अलिकति विकास निर्माणमा नै बढी जोड दिएको हुन्छ सबैले। अब अलिकति सबैको चासो भनेको चाहिँ अब चाँडोभन्दा चाँडो अलिकति भनौँ परिवर्तन विकास भइदियो हुन्थ्यो। जस्तै काहीँ बाटोहरू बन्दी भनौँ न एउटा हिसाबले त्यो खालको एउटा चाहना राखेको हुन्छ भने चाहिँ अब माथि मेन कुरो त देशको पनि त्यही होला, अब अलिकति चेन्ज भइदिएको अब अलिकति समृद्ध नेपाल सुखी नेपालीको नारा सबैले यो गरिरहेको छ, यही चाहने भएको भएर पनि होला। अब हामीले पनि त्यसैको लागि अब कन्भिन्स गराउने आफ्नो ठाउँबाट जति सकेको भनौँ न पुरा गर्नुपर्छ जस्तो लाग्छ। अन्त्यमा मैले सोध्न भुलेको यहाँलाई भन्नै मन लागेको त्यस्तो केही छ भने? हुन त हामीले विकास त हरेक क्षेत्रमा गरिरहेको छौँ, कृषिमा गरिरहेको छौँ, पशुमा गरिरहेको छौँ, तर शिक्षामा चाहिँ हामीले अब अहिले सुरुवात भएको छ भोटेकोशी गाउँपालिकामा यो मन्टेश्वरी अवधारणाको चाहिँ कक्षाहरू सञ्चालन भएको छ 2टा विद्यालयमा, विशेष गरी अहिले कोदारी मावि र झुइपुर माविमा चाहिँ हाम्रै सरकारी विद्यालयहरूमा पनि मन्टेश्वरी अवधारणाको चाहिँ हामीले अहिले कक्षाहरू सुरु हुँदैछ भनौँ न। त्यो अब टिचरहरूले सबै ट्रेनिङहरू लिइसकेको छ अनि त्यस पछाडि अब त्यो सुरु हुँदैछ भनौँ, चाँडै नै सुरु हुँदैछ। त्यसमा चाहिँ अब एकदमै गर्व लाग्छ आफूलाई पनि, जे जस्तो भए पनि सरकारी विद्यालय भनेपछि हेर्ने नजर, फ्यामिलीले घरबाट बच्चालाई स्कुल पठाउनेदेखि नै अलिकति फरक पाउँछ नि। जस्तो जब बोर्डिङमा बच्चा जान्छ आमाले पुरै होइन तयारी गरेर पठाएको हुन्छ नि, सरकारी विद्यालयमा त त्यसरी उयो भएको हुँदैन। त्यही पहिलो घरबाट जानेदेखि त्यसपछि पढाइमा पनि अलिकति अब टिचरहरूले जति उयो गरेर पढाइ गर्नुपर्थ्यो नि त्यो भएको हुँदैन। त्यसो हुँदाखेरि हामीले चाहिँ अहिले एउटा मन्टेश्वरी अवधारणा सहितको एउटा कक्षाहरू सञ्चालन गरेछ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद हामीलाई समय दिनुभयो। हुन्छ, हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका उपप्रमुख दाबुटी शेर्पा। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ, नमस्कार।